सुर्खेतमा सत्तारूढ गठबन्धन बीच चुनावी तालमेल नहुने भागभण्डा नमिलेपछि दलहरू एक्ला एक्लै चुनावमा जाने तयारीमा सुनको भाव सोमबार प्रति तोला 300 रुपैयाँले घट्यो छापावाल सुनको मूल्य तोलाको 1,200 रुपैयाँमा कारोबार माओवादी केन्द्रले स्थानीय निर्वाचनमा घोषणा पत्र नबनाउने स्थानीय तहलाई आफै प्रतिबद्धता सार्वजनिक गर्न निर्देशन साताको पहिलो दिन आइतबार सुधार आएको शेयर बजारमा सोमबार पुनः गिरावट नेप्से 34.95 अङ्कले घटेर 2386.01 बिन्दुमा झर्यो निर्वाचन आयोगले मंगलबारदेखि मतपत्र ढुवानी सुरु गर्ने हालसम्म 80% मतपत्र छपाईको काम सकिएको र बाँकी मतपत्रको पनि छपाई कार्य जारी नेपालमा थप 21 जनामा कोरोना संक्रमण छिमेकी मुलुक भारतमा कोरोना बढेका कारण सतर्क रहन स्वास्थ्य मन्त्रालयको आग्रह सिन्धुपाल्चोकको चौतारा नगरपालिकामा टिकटको विषयलाई लिएर झडप झडपका क्रममा नगरपालिकामा पनि तोडफोड स्याङ्जामा अवैध लागू औषध सहित दुईजना पक्राउ पक्राउ पर्नेमा कास्की पोखरा बस्ने 20 वर्षीय अभिषेक सुनार र 19 वर्षीय विमल थापा गोर्खा भूकम्पको 7 औं स्मृति दिवस आज विविध कार्यक्रमको आयोजना गरी मनाइयो पुननिर्माणको काम भने अझै अधुरो विभिन्न कार्यक्रमका साथ आज विश्व औँलो दिवस मनाइयो 2025सम्ममा औँलो निवारण गर्ने लक्ष्य भने चुनौतीपूर्ण धादिङमा बस र कार जुद्दा 5 जनाको मृत्यु दुर्घटनामा घाइते भएका सबैको उपचारका क्रममा मृत्यु मध्यपुर थिमीमा गोदाममा भीषण आग लागि 6 करोड बराबरको क्षति भएको अनुमान उपत्यकाबाट ठगी मुद्दाका फरार आरोपी पक्राउ पक्राउ पर्नेमा रौतहटका मृत्युञ्जय जयसवाल जुम्लामा टुट्यो गठबन्धन एक्ला एक्लै लड्ने निर्णय ट्याक्सीमा नयाँ भाडा दर लागू प्रति 200 मिटरमा 10 रुपैयाँको दरले भाडा दर बढ्दै जाने काभ्रेको नमो बुद्धमा मेयरका आकाङ्क्षी रोशन पाण्डे कुटिए कङ्ग्रेसका अर्का आकाङ्क्षी कुनसाङ लामाले उनीमाथि कुटपिट गरे सोलुखुम्बुको महाकुलुङ गाउँपालिकाको अध्यक्ष पदमा उम्मेदवारी दर्तापछि पत्रकार भक्त राई चुनावी अभियानमा राईले आज बिहानैदेखि मतदाता कहाँ पुगेर मत माग्न थाले राजधानीको बुढानिल कण्ठबाट 300 थान मोबाइल र ल्यापटप सहित 22 जना चिनिया पक्राउ घटनाको अनुसन्धान हुँदै गोर्खा नगरपालिकाका कङ्ग्रेसका मेयर उम्मेद्वार विश्वदेव श्रेष्ठ आफ्नै कार्यकर्ताबाट कुटिए टिकट नपाएको झोकमा आकाङ्क्षी मध्ये कसैले कुट्न पठाएको श्रेष्ठको आरोप वरिष्ठ कलाकार मदन दास श्रेष्ठले दिए राप्रपाबाट काठमाडौँको मेयरमा उम्मेद्वारी राप्रपाबाटै उपमेयरमा बिनिया मगैयाको पनि उम्मेद्वारी दर्ता मेयर लड्न एसएसपीबाट राजीनामा दिएका शाहले पाएनन् टिकट नेपाली कङ्ग्रेसले टिकट नदिएपछि गोविन्द शाह भन्छन् स्वतन्त्र लड्छु कोटेश्वरको डेरामा गोली र नक्कली सुन फेला परेको घटनामा फरार दुई पक्राउ पक्राउ पर्नेमा प्रमिला तामाङ र विशाल गुरुङ भक्तपुरको ग्रिनवे सानिटरी गोदाममा भीषण आग लागि करोडौँको सामान जलेर नष्ट कृषि तथा पशु विज्ञान अध्ययन संस्थानका विद्यार्थी आन्दोलनमा विद्यार्थी उत्तीर्ण हुन 50% अङ्क चाहिनेमा रातारात भर्ना समितिको बैठक बसेर 40% झार्ने निर्णयको विरोध हिमाल सफा गर्न सेनाको टोली आधार शिविरमा हिमाल सफाई अभियान 22 गतेसम्म सञ्चालन हुने नेपाली सेनाद्वारा कङ्गोमा 12 किलोमिटर सडक निर्माण जनहितकारी कार्यले स्थानीय र शान्ति सैनिक बीच सम्बन्ध प्रगाढ हुने नेपाली सेनाको विश्वास
पाँच स्थल में बेपत्ता भएको आठौं दिन में हवलदार मृत फेला मृत्यु हुने में खगेन्द्र श्रेष्ठ राष्ट्रपतिबाट जनसेवा श्री विभूषण पाएको दस दिनमै मालपोत अधिकृत 1.5 लाख घुस सहित पक्राउ पक्राउ पर्नेमा ताप्लेजुङकी अधिकृत लेखा पनेरू नेपालगञ्जबाट 1.5 करोड बराबरको चोरे सहित एक नेपाली पक्राउ पक्राउ पर्नेमा छविलाल देवकोटा शोकमा रहेका भीमलाल अधिकारीको चितवन नवलपुरको मध्यबिन्दु नगरपालिकाको मेयरमा एमालेका तर्फबाट उम्मेदवारी दर्ता सचिव समेत रहेका अधिकारीको आमा बितेको 5 दिन मात्रै भयो वीरेन्द्रनगरको मेयर र उपमेयरमा एमालेबाट उम्मेदवारको मनोनयन दर्ता मेयरमा मोहनमाया ढकाल र उपमेयरमा नीलकण्ठ खनाल अर्थमन्त्री जनार्दन शर्माद्वारा गरिबी र रोगबाट जोगाउन बजेट र कार्यक्रम प्रस्ताव गर्न आग्रह शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रद्वारा 840 जनाको मृगौला प्रत्यारोपण एक वर्षमा 200 जनाको मृगौला प्रत्यारोपण गरिँदै 7 औं भूकम्प स्मृति दिवसमा राष्ट्रपति विद्यादेवी भण्डारीको सन्देश विपदको समयमा अपनाउनु पर्ने सुरक्षात्मक उपायबारे समुदाय स्तरमै सचेतना अभिवृद्धि गरिनुपर्ने भनाए राखेपले राष्ट्रिय खेलाडी कल्याणकारी कोषलाई आर्थिक सहयोग गर्ने कार्यक्रम नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ राष्ट्रिय खेलकुद परिषद त्रिपुरेश्वरमा हुने सरकारले 3 करोड रकम विनियोजन गरेर कार्यान्वयन नगरेको भन्दै सुदूरपश्चिमका वादी समुदाय आन्दोलित विपन्न समुदायको हकहित विपरीत काम गरेकोमा गुनासो उम्मेदवारी दर्ता गराउन हेलिकप्टरबाट दिक्तेल पुगेका कङ्ग्रेसका मेयर उम्मेद्वार कार्यकर्ताबाटै कुटिए कुटिनेमा नेपाली कङ्ग्रेसका नेता धर्मराज पोखरेल बाजुरामा टिकट नपाएपछि कङ्ग्रेस क्षेत्रीय सभापतिले पार्टी त्यागे एमालेमा प्रवेश अखिल नेपाल फुटबल सङ्घ एन्फुवाको रेफ्री सङ्घको अध्यक्षमा बुद्धिबहादुर गुरुङ निर्वाचित सोमबार भएको साधारण सभाबाट गुरुङ निर्विरोध चुनिए सी डिभिजन लिगमा लगातार दोस्रो जित निकाल्दै सानेपा शीर्ष स्थानमा टोलीलाई जित दिलाउन दुवै गोल खेमराज तामाङले गरे रुसद्वारा युक्रेनको मारियोपोल सहरस्थित एजोपस्थल औद्योगिक क्षेत्रमा एकतर्फी युद्धविराम घोषणा सो क्षेत्रमा फसेका सर्वसाधारणलाई उद्धार गरिने संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरस आज टर्की जाँदै त्यसपछि मस्को र किममा वार्ता गर्ने तयारी फ्रान्समा म्याक्रोन पुनः राष्ट्रपतिमा विजयी विभाजित फ्रान्सलाई एकताबद्ध गर्ने बाचा सङ्घाईमा कोभिडबाट एकै दिन 39 जनाको मृत्यु आइतबार कोभिडका 22,000 नयाँ संक्रमित भेटिए इन्डोनेसियाले रोक्यो पाम तेलको निर्यात विश्व बजारमा खाने तेलको मूल्य अझ बढ्ने रुसी आक्रमणको 2 महिनापछि युक्रेन पुगे अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन र रक्षा मन्त्री लियोड अस्टिन राष्ट्रपति जेलेन्स्कीसँग भएको वार्ता बाहिर आएको छैन आइपिएल सर्वाधिक 5 पटकको विजेता मुम्बईको लगातार 8 औं हार आधा भन्दा बढी खेलमा जितविहीन बनेको मुम्बई लिग चरणबाटै बाहिरिने सम्भावना केएल राहुलले शानदार शतकीय गरी खेल्दा मुम्बई इन्डियन्सको लगातार 8 औं हार लखनऊ शीर्ष चारमा मर्सीसाइड डर्बीमा लिभरपुलको जित हारपछि एभर्टनलाई रेलिगेसनको चिन्ता लाजियोमाथि पुनरागमन जित सहित एसी मिलान शीर्ष स्थानमा उक्लियो इन्जुरी टाइममा टोनालीले गोल गर्दै एसी मिलानलाई 2-1 जित दिलाए